यमुनाका किनारमा गाई चराउनेहरू, यमुनाको किनारमा खेती किसानी गर्नेहरू, यमुनामा गएर धोई पखाली गर्ने यिनीहरू सबै बासिन्दाहरू भयभीत भए, आक्रान्त भए, किनभने त्यहाँ अचानक कालिए नाग आएर बसिदिएछन्। र कालिए नाग सबभन्दा विषाक्त नागमध्येका एक हुन्, र त्यो यमुना किनारमा उनको उपस्थितिले यमुनावासीहरू अब जिना दुभर हो गया भनिन्छ, बाँच्न बहुतै दौदौ भयो, दैनिक दिनचर्या चलाउन गाह्रो भयो, किनकि त्यही छेउमा गएर धुनुपर्ने लुगा, त्यहीँ गएर नुहाउनु पर्ने, अनि खेती किसानीको लागि पानी पटाउने त्यहीँबाट, त्यही क्षेत्रमा कालीय नागले बास गरेपछि बहुत पीडित भयो। कालीय नागको स्थल थलो त्यो जो थिएन, कालीय नागको वासस्थान थिएन यमुना, उनी कुनै नाग क्षेत्रबाट नागालयबाट गरुडको डरले भाग्दै लुक्न आएको ठाउँ थियो त्यो, किनकि त्यहाँ सौभरि भन्ने महान तपस्वीले यमुनामा तपस्या गरेको कारणले यमुनामा त्यो सौभरिको प्रतापले, सौभरि भन्ने ऋषिको प्रतापले त्यहाँ गरुड पुग्दै पुग्दैन, अनि गरुड नपुगेपछि सर्प सुरक्षित रह्यो, गरुडको आहार हुन्छ सर्प। यमुनावासीहरू बहुतै पीडित आक्रान्त हुनु स्वाभाविक थियो, किनकि नागराज आएर त्यहाँ बसिदियो, बसिएपछि त्यतिकै आक्रान्त, त्यसमाथि बेला बेला विष निकालिरहने, त्यसले त पानी पनि खान मिलेन। त्यो आक्रान्त ठाउँ, त्यो हाहाकार मचिएको ठाउँ, धेरै मान्छेले गाउनै छोड्ने स्थिति पनि आयो। भगवान् कृष्ण करुणा अवतार पनि हुन्, किनकि ज्ञानीहरू प्रेम गर्दैनन्, करुणा गर्छन्, किनकि प्रेममा एट्याचमेन्ट भइदिन्छ। याद राख्नुहोस्, प्रेममा, यो प्रेमको सामान्य अर्थ अनकन्डिसनल लभ भनेको त एट्याचमेन्ट रहित भयो, तर नर्मल्ली त अनकन्डिसनल लभ थाहा हुँदैन मान्छेलाई, गर्न सकिँदैन, उनले गर्ने प्रेम हो, त्यो प्रेमले एट्याचमेन्ट ल्याइदिन्छ र एट्याचमेन्टले अन्तत दुःख ल्याइदिन्छ। त्यसकारण ज्ञानी पुरुषले प्रेम गर्दैनन्, करुणा गर्छ। अनि भगवान् कृष्णको करुणा बर्सिन थाल्यो, त्यसपछि उनी खोलामा गएर कुद्न थाले। सारा साथीहरू डराए, ल ल ल ल ल बर्बाद, किनकि कालिय नाग, उनको विष, उनको शक्ति अपरम्पार देखिन्थ्यो, त्यसकारण सबै डराए। गाउँका गाउँ, हुलका हुल, गाउँ नै उठेर आए कि भगवान् कृष्ण अहिले त बालकृष्ण नै हुन्, बालकृष्ण भनेको उनी अहिले दस नागेर दसभन्दा अगाडि टिनेज पनि नपुगेको अवस्थाको कुरा, फेरि सानै छन्, अब यो बालकलाई त मारिदिन्छ सर्पले। त्यसकारण सबै डराए, सबै पीडित भए, यहाँसम्म कि उनका आमा यशोदा जनले उनलाई हुर्काइरहेकी थिइन्, आमा त मूर्छा नै परिन्, बाबाको पनि त्यस्तै हालत, सबै छाती पिटेर रोइरहेका थिए, तर त्यहाँ एकजना मान्छे यस्ता थिए जो मुसुमुसु हाँसिरहेका थिए, फेरि उनी हुन् बलराम। भगवान् कृष्णलाई दखल दिने ताकत कसैको छैन भन्ने कुरामा बलराम क्लियर, त्यसकारण बलराम मुसुमुसु हाँसिरहेका थिए, अरू छाती पिटिएर रोइरहेका थिए, आमा मूर्छा भइरहेकी थिइन्, त्यो सबै हालत हेर्दा बहुतै पीडादायक, दर्दनाक हालत थियो, तर यतिमा पनि बलराम चाहिँ हाँसिरहेकी थिए। त्यसकारण ज्ञानी मात्रै हाँस्छन्, हाँसी मर्दछ ज्ञानी, विज्ञानी रोई भन्छन् किनकि ज्ञानी भनेको उसलाई थाहा छ कि, थाहा भएको कारणले गर्दा मान्छे डराउँदैनन्, थाहा भएको कारणले गर्दा मान्छे दुःखी हुँदैन। त्यहाँको वर्णन यस्तो अद्भुत थियो कि कृष्णले काली नाग
को अगाडी जाँदा काली नागले तुरन्तै भस्म गर्देऊ मार्देऊ जस्तो अगाडी हमला गर्न आउँछन् र भगवानले उनलाई घुमाइराख्छ। भगवान कृष्ण त्यसको वरिपरि घुमिरहेका हुन्छन्, कालीले उनलाई भेटाइरहेको हुँदैन। अन्ततः भगवानले घुम्न छोडिदिँदाखेरि कालीले भेटाइहाल्छ फेरि, अनि बेर्छन् नागले। बेरेर हुन्छ कि बेरेर सकेन भने नसेर हुन्छ कि दसेर सकेन भने बेरेर हुन्छ कि नागको हतियार त्यही हुन्। त्यो सबै नागले जे जे गर्न सक्थे त्यो गरिरहेकै थिए। अनि भगवानले पनि उनलाई गर्नुसम्म गराउन लगाए। नागलाई गर्दा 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 नाग थकित भएपछि भगवान् फुत निस्केर नागको टाउकोमा चढेर ढ्याममा लात हान्नासाथ नागले रगत छाडे। अब नाग चाहिँ सकिन लाग्यो। त्यस कारण शत्रुलाई त्यो बेला हमला गर जुन बेला शत्रु कमजोर हुन्छ। युद्ध नीति यही हो कि शत्रु बलियो गयो भएको बेलामा तिमीले हमला गर्न गयौ भने तिमी सिद्धिन्छौ, तर जुन बेला शत्रु कमजोर हुन्छ उसलाई कमजोर पार पहिला, रणनीति भनिन्छ यसलाई। अब भगवानले नागलाई जितिसकेपछि बहुत खुसी भए सबै मान्छेहरू। अनि भगवानले नागलाई हानिरहेको थियो, रगत छाडिरहेको थियो, त्यो देखेर नागिनहरू आए। अब नागिनहरूले आएर भगवान् कृष्णको स्तुति गान गर्छन्। त्यहाँनिर प्रयुक्त भएको एउटा शब्द बहुतै मिठो शब्द, हे समदृष्टि, हजुरलाई शत्रु के मित्रु के। हे समदृष्टि समद्रष्टा, हजुरलाई जीवन के मृत्यु के, हजुरलाई जीत के हार के, अतः हजुरलाई जित्नै पर्छ भन्ने छैन, हामीलाई थाहा छ, किनकि हजुर समद्रष्टा हुनुहुन्छ। हजुरलाई नागलाई मार्नै पर्छ भन्ने पनि छैन, हजुरले सक्नुहुन्छ यो हामीलाई थाहा छ। यो हाम्रो श्रीमान, यिनी मरेपछि हामी विधवा हुन्छौँ, त्यसकारण हामीमाथि करुणा वर्षाएर पनि यिनलाई अभयदान दिइबक्स्योस्। हजुर जति महान, हजुर जति अद्भुत, यो धराधाममा मात्र होइन ब्रह्माण्डमा कोही छैन, यो हामीलाई थाहा छ। अतः हजुरले जे गर्नुभयो सही गर्नुभयो, हजुरले सही गर्नुभएको हो। हजुरले अरूको करुणाको लागि यिनको वध गर्न खोज्नुभयो, यो गर्नै पर्थ्यो, किनकि हामी यहाँ आएदेखि सबै यताका जनताहरू पीडित भएकै हुन्, हाम्रो कारणले दुखी भएकै हुन्। हाम्रो वासस्थानमा उनीहरू आएका होइनन्, उनीहरूको वासस्थानमा हामी आएका हौँ, त्यसकारण गल्ती हाम्रै हो। अतः प्रभु गल्ती हाम्रै हो, हे समद्रष्टा अब त क्षमा गरी बक्सिस्। कृष्ण मुसुक्क हाँस्छन्, कति कुरा गर्न जाने कि। मान्छेलाई पट्टाउनुलाई उसको नाडी समाउनु पर्छ भन्छ नि, उसको जे कमजोरी छ त्यही भनिदिने हो। अब भगवान्को सवालमा कमजोरी भन्ने हुँदैन, किनकि भगवान् भनेको मुक्तात्मा भनेर बुझ्ने हो, परमात्मा भनेर बुझ्ने हो, त्यहाँ कमजोरी हुँदैन। भए पनि उनीहरूले कमजोरी देखाएर अरूलाई सिकाउनको लागि आफ्नो कमजोरी देखाइरहेको हुन्छ। फेरि यो इन्लाइटेन गुरुहरूले मुक्तात्माहरूले आफ्नो कमजोरी हुँदैन तर देखाइरहन्छन्। यहाँनिर एकजना सुफी सन्तको कहानी छिलिक्कै याद आयो। एकजना सन्त, सुफी सन्त मरुभूमिमा बस्थे एउटा कुटी बनाएर, अनि त्यहाँ उनले मरुभूमिको कुटीको बाहिर टेबल राखेको थियो। टेबलमा सुराई पनि थियो, रक्सीको सुराई, रक्सी राख्ने सुराई थियो, अनि प्यालाहरू, पिउने प्याला पनि थियो। अनि मान्छे त्यो सन्तलाई भेट्न आउँथे, महान सन्त एकान्तवास सेवन गरेर बसेको छ, यसरी हेर्छ त्यहाँ रक्सीको बोतल देख्छ, बोतल होइन सुराही देख्छ, प्याला देख्छ, मान्छेहरू त्यहाँ जानै चाहँदैन, किनकि इस्लाममा, इस्लाम धर्ममा रक्सी पिउनुलाई हराम भनिन्छ, पिउनै पाइँदैन। सामान्य मान्छेले त पाउँदैन, सन्तको कुरा छोडो। हिन्दू धर्म बहुत उदार छ, तपाईँ यदि तान्त्रिक हो भने चल्ता, यदि तन्त्रको ज्ञाता हो भने त्यो रक्सी पनि साधन बन्छ, सबै साधन बन्छ त्यहाँ। त्यसकारण हिन्दू धर्म जति प्रजातान्त्रिक, लोकतान्त्रिक,
बहुआयामिक धर्म धरतीमा जन्मेकै छैन भनेर बार बार विज्ञहरूले व्याख्या गर्छन्, त्यसमा मेरो पनि सहमति छ। तर यसो भन्दैमा आगो जति राम्रो भए पनि त्यसलाई च्यापेर बस्नुको आवश्यकता छैन, आगो तापेर बस्ने हो, च्यापेर बस्यो भने भस्म हुन्छ। अत अनि मान्छे त्यहाँ अगाडि आउँदै आउँदैन, अगाडि आउँदै आउँदैन। एक दिन राजाले उनलाई बोलाए, राजदरबारमा पुग्दा राजा छक्क परे, किन भन्नाले सन्तले त रक्सी पिउँदैनन्, सामान्य मान्छेले पिउनु पनि हराम भन्छन्, हजुर त रक्सी पिउँदो हुँदो रहेछ। महाराज म रक्सी पिउँदैन। अनि किन त्यो सुराही अनि त्यो प्याला? महाराज म मान्छेलाई भगाउनको लागि राखेको, किनकि नत्र म सन्त भनेर आउँछन्, मलाई डिस्टर्ब आयो केही गर्दैनन्, एकान्तमा बसिरहेको हुन्छु, साधना गरिरहेको हुन्छु, समस्यै समस्या लिएर आइदिन्छन्, त्यही मेरो लागि समस्या बन्छ किनकि म त साधना गरिरहेको छु। त्यस कारण त्यहाँ रक्सीको प्याला देख्न साथ ए यो त खत्तम, यो त भड्किएको, यो बिग्रिएको साधु रहेछ भनेर गइदिँदो रहेछ। त्यस कारण मुक्तात्माहरूलाई बुझ्नै सकिँदैन, उनीहरूले पापै कर्म गरेको पनि देखाइदिन्छन् कि, त्यो पनि तपाईँलाई सिकाउनुको लागि, त्यो पनि करुणाको पार्ट भइदिन्छ। किनै माया छ। अत कृष्णले अनि सर्पल सर्पिनीहरूलाई हेरेर भन्छन्, हे नागराज तिमीलाई मार्नु त मेरो कुनै अभिष्टै होइन, किनकि तिमीले मेरो केही बिगारेकै छैन, तिमीले बिगारेको त यही गाउँलेहरूको हो। अत यदि तिमीले बास सरेर तिम्रो पुरानै नाग कक्षमा जाने हो भने, नागालयमा जाने हो भने म तिमीलाई मार्दिनँ। भगवान् त्यहाँ गएपछि त गरुडले मलाई छोड्दै छोड्दैन, गरुडले मलाई खाइदिन्छ, म ग्यारो हुँ। हे नागराज मैले तिम्रो टाउकोमा धेरै हाने, हेर त तिम्रो टाउकोमा टुटुलको उठिरहेछ नि अहिले, त्यसकारण त्यो तिम्रो यो कालिए नागको टाउकोमा भगवान्को पाउँले हानेको त्यो सिम्बल टाउकोमा रहेको कारणले गर्दा तिमीलाई गरुडले अब फुलेर पनि केही गर्दैन, किनकि गरुड त मेरो वाहन हो। पोइन्ट टु बी नोटेड, यानि ठुला मान्छेले, महापुरुषले, महान मान्छेले तपाईँलाई प्रेम गर्दा त तपाईँ भाग्यमानी नै भयो, करुणा गर्दा त, इभन उनले प्रहार गर्दा पनि भाग्यमानी हुन्छ। क्यान यु इमेजिन इट? यो गुजबको कुरा, यो क्षुद्र झुत्रो झाम्रो कमजोर मान्छेले तपाईँलाई माया गर्दाखेरि पनि उसले तपाईँको समय मात्रै खाइदिन्छ, दिन सक्ने केही होइन। उनले तपाईँलाई प्रशंसा गर्दा पनि, जसको आफ्नो इज्जतै छैन उसले तपाईँलाई इज्जत दिँदा तपाईँको इज्जत बढ्दैन, जसको त आफ्नै इज्जत छैन उसले उसको इज्जत खोजेर, हामी त कस्तो भाउ खोज्छौँ भने, कसबाट भाउ खोज्छौँ, जसको त इज्जतै छैन उसबाट सम्मान खोजिरहेका हुन्छ, उनले सम्मान त उसबाट पाउनुपर्ने हो नि जसको इज्जत छ, जो आफै सम्मानित छ, उसले तपाईँलाई सम्मानित गरे पो तपाईँ सम्मानित हुन्छ। अब इज्जत नभएका, भाउ नभएका खत्तमहरूले तपाईँलाई सम्मानित गर्नुको कुनै अर्थ हुँदैन। त कुकुरले चाटेर तपाईँको प्रेम हुन्छ र प्रेसीले पो गर्नुपर्छ। त्यसकारण फेरि पनि यसलाई ध्यानपूर्वक सुन्नुहोस्, यो बहुत अद्भुत सन्देश छ। महापुरुषबाट, शक्तिशाली मान्छेबाट, ठुला मान्छेबाट, महान मान्छेबाट भाग्यमानीले मात्रै प्रहार पाउँछन्, प्रहारै पनि भाग्यमानीले मात्रै, उनले तपाईँलाई केही गर्नु पर्दैन, प्रहारै गर्दा पनि तपाईँको लागि पुरस्कार बन्छ। भन्दा भन्दै एउटा झिलिक्क याद आयो एउटा घटना। भोल्टेयर भन्ने अद्भुतका लेखक, दार्शनिक, सम्भवतः फ्रान्सका लेखक, आफ्नो जमानामा उनी सबभन्दा शक्तिशाली मान्छे मध्ये एक थिए, हामीले त आठै क्लासको इतिहासमा पढ्यौँ भोल्टेयर। अनि भोल्टेयरको सबभन्दा विश्वविख्यात बनेको एउटा प्रसङ्ग छ। एकचोटि फ्रान्सको संसदले के निर्णय गर्यो त भन्नाले, त्यहाँको राजाले, संसदहरूले मिलेर लडाइँ चलिरहेथ्यो, त्यस कारण राज्यमा भएका पुरै घोडा बेचौँ अहिलेको लागि युद्ध गरौँ, निर्णय त्यो गरियो।
त्यसपछि भोल्टेयरले लेखिदिए, के लेखिदिए त भन्नाले, महाराज राज्यको पुरै घोडा भेज्नु पर्दैन, मसँग सल्युसन छ। के सल्युसन त भन्नाले, संसदका आधा गधाहरूलाई निकालिदिनुहोस्, पैसो बच्छ, त्यसबाट युद्ध लडौँ। संसदमा रहेका आधा गधाहरूलाई निकालिदिनुहोस्। यसो भन्दाखेरि संसदमा कहाँबाट गधा आयो, गधा जस्तो चाहिँ सांसदहरूलाई भनेको, जसले चाहिँ खाली बसी बसी खाइरहेका छन् र कुनै उत्पादनमूलक काम गरिरहेका छैनन्, तिनीहरूलाई निकाल्यो भने संसदलाई दिने भत्ता, त्यही भत्ताबाट युद्ध लड्न मिल्छ, र यही जुर्ममा उनलाई जेल हाल्यो। उनको किताब यति बिक्थ्यो यति, किनकि उनी आफ्नो जमानाका सबभन्दा प्रखर लेखक, किताब अद्भुतसँग बिक्थ्यो, लेखकको हैसियतले पनि उनलाई किताब उनले लेख्न अगाडि नै मान्छेले प्रकाशकहरूले एडभान्स दिन्थे, ठुल्ठुलै रकम, अनि धेरैको एडभान्स खाइरहेका हुन्थे, लेख्दैउला नि लेख्दैउला नि लेख्दैउला एडभान्स लिँदै, किनकि उनको किताब निस्क्यो कि प्रकाशकै मालामाल हुने, त्यस्तो रवैया थियो उनको, रोब त्यस्तो थियो। अनि उनी जेलमा परे, अब जेलमा परेपछि फेरि यस्तो असुविधाजनक जेल जहाँ चाहिँ लेख्नलाई कलम पनि थिएन, कपी पनि दिएन, त्यसकारण उनले त लेख्न पाएन। त्यसपछि प्रकाशकहरू जेलमा आएर भेटेर चाहिँ मेरो किताब कहिले, मेरो किताब कहिले भन्न आउँथे। जेलमा बस्दा एक दिन त उनलाई साह्रै रिस उठ्यो, एकजना उनका प्रकाशक त जेलको खिड्कीमा आएर यसरी चाहिँ मेरो कहिले आउने, मेरो किताब यत्रो पैसा दिइसकेँ, मेरो भन्दै थियो, उनलाई पारा चढिरहेको थियो, जाममा हानिदिएछ मुक्का भोल्टारले, टुटुलको उठ्ने गरी, त्यत्तिकैमा उनी क्वाँ क्वाँ रोए, कराए, चिच्याए। त्यत्तिकैमा चाहिँ अर्को जेलैमा बसेको उनको सहकर्मीले के भने त भन्नाले, भाइ तिमी त भाग्यमानी, तिम्रो यो टुटुलको चान्जोन मान्छेको होइन, भोल्टारको टुटुलको। यस्तो रवैया थियो। अनि यही कथाबाट त्यो मान्छे फेरि वर्ल्ड फेमस बन्यो, एक मुक्का खाएको मान्छे। त्यो बेला त फ्रान्समा अहिले जस्तो सोसियल मिडिया थिएन होइन, तर पत्र पत्रिकामा चर्चाको विषय बन्यो एक मुक्काले, उनको त्यत्रो ठुलो प्रकाशनले फेमस नभएको मालिक एक मुक्काले फेमस भयो। त्यसकारण चाहिँ ठुला मान्छेको लातै पनि महान हुन्छ र छिद्र मान्छेको चुम्बनै पनि विषाक्त हुन्छ। पोइन्ट टु बी नोटेड, झुर मान्छेले तपाईँलाई छोइदियो भने तपाईँ खत्तम, तर महान मान्छेले लातै हाने पनि त्यसको महत्त्व हुन्छ। यहाँ कृष्णको पनि कुरा त्यस्तै छ। त्यसकारण कृष्णले जे गर्नुहुन्छ त्यो करुणावश गर्नुहुन्छ। शङ्का जाग्नासाथ तपाईँ समदृष्टिबाट च्युत हुनुहुन्छ, शङ्का जाग्नासाथ यो राम्रो यो नराम्रो, यो फाइदाजनक यो बेफाइदाजनक, यति बुझ्नासाथ नै तपाईँ जिन्दगीभर दुःखी हुन काफी भयो। किनकि अब तपाईँ राम्रोको पछि लागेर कायल, नराम्रोदेखि भागी भागी कायल, बाँच्ने कहिले, हँ नाच्ने कहिले, हँ हाँस्ने कहिले, हँ, किनकि हाम्रो जीवन त द्वैतमा छ। यो एउटा जग्गा किन्न पाए, यहाँ एउटा घर बनाउनु पाए, यो केटीसँग यो केटासँग हिँड्न पाए गजब हुन्छ, हिँड्न पाएन भने दुःखी हुन्छ, यो द्वैत भन्छ यसलाई, हिँडे के नै, यो भनेको अद्वैत भयो। किन भन्दैन, मैले यो पाएके नपाएके हो, मान्छे जिन्दगीभर पीडा संशय उत्पत्ति हुन्छ, उसलाई श्रीमतीले माया गरेन भने, छोराले धोका दियो भने, छोरी पहिलो गई भने, अब श्रीमती नै पर्यो भने द्वैत भयो नि। समदृष्टि के त, पहिलो गए कि बस्नु र जानु बराबर, माया गर्नु र नगर्नु बराबर, गए कि नगए कि मेरो मस्ती, मेरो सास याद छ, दुई चार सास तान्न साथ म मस्तमा जान्छु, तिमी किन चाहियो प्रिय, तिमी नहुँदा पनि मेरो सास बाँकी छ, तिमी नहुँदा मलाई केही पनि फरक पर्दैन, फरक त जुन दिनमा मेरो सास हुँदैन त्यो बेला फरक पर्छ, क्यान यु इमेजिन इट, तिमीले छोडेर के फरक हुन्छ, मेरो सासले छोडे पो फरक हुन्छ। त्यसकारण तिम्रो मूल्य यो सासभन्दा कम छ प्रिय, धेरै फुरफुर फुरफुर नगरेस्। छोरा तिमीले छोडेर मलाई केही फरक पर्दैन, मेरो सासले छोडे मात्रै फरक पर्छ, धन तिमीले छोडेर मलाई केही फरक पर्दैन, मेरो सासले छोडे मात्रै फरक पर्छ, पद तिमीले छोडेर मलाई केही फरक पर्दैन, सासले छोडे मात्रै फरक पर्छ, सास त फ्रीमा छ,
तान्न नजानेर पोतालाई खोजेको त्यसकारण जिन्दगीमा जे छ यहाँ छ त्यहाँ त केवल भ्रम छ अब मलाई केही संशय नै छैन नपाउनुमा पनि म त्यतिकै खुसी छु जति पाउनुमा खुसी छु किनकि मेरो खुसी म भित्र छ त पार खुसी हुने होइन नपाएर दुखी हुने होइन मैले थाहा पाइसकेँ त्यसकारण यो इन्लाइटनमेन्ट यो मुक्ति जो हामीले खोजिरहेका छन् त्यसका दुईवटा बाटो छ एउटा आफूमा डुब्नु र अर्को अरूलाई सेवा गर्नु अनि कालिए नागको दमन भगवान्ले आफ्नो लागि त गरेको होइन उनलाई त उन त्यहाँ गएर पानी तान्नु पर्नु पर्ने होइन लुगा धुनु पर्ने पनि होइन राइट तर उनले जोखिम मोले नि हाम्रो दृष्टिमा त्यत्रो जोखिम कालिए नागसँग भिडे किन त भन्नाले त्यो लोक कल्याणको लागि अनि उनले करुणाको कारणले उनलाई हामी त रिसमा त मारिदिन्छौँ नि तर फेरि उनलाई अभयदान दिए जसले उसलाई मा उनलाई भगवान्लाई मार्न खोजे युद्धमा तिनलाई फेरि अभयदान दिए र अब गरुडबाट तिमीलाई कहिल्यै केही हुँदैन जाऊ गएर बस्छ किनकि मैले हानिसकेको त्यहाँ चाहिँ चिनो छ भनेर अभयदान पनि दिए जसले उनलाई सिद्ध्याउन खोजे उनीहरूलाई प्रेम र करुणा वर्षाए बाँच्ने तरिका जीवनको बाटो यही हो। Thank you.